नमस्ते तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जलिङदम। तपाईहरुले आजको मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईहरुमा एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछु। तपाईहरुलाई थाहै छ भर्खरै युके को पार्लियामेन्टमा चाहिँ एउटा प्रस्तावना पेश भएको छ, व्हाइट पेपर भनिन्छ जसलाई। यो व्हाइट पेपर भनेको चाहिँ एउटा प्रस्तावना जस्तो मात्रै हो, यो चाहिँ रुल्स होइन। तर यो चाहिँ गभर्नमेन्ट अथवा प्राइम मिनिस्टरले चाहिँ एउटा यो चेन्जेसहरु हुन्छ अथवा यो रुल्सहरु आउँछ अथवा आउनुपर्छ भनेर चाहिँ एउटा प्रस्तावना गभर्नमेन्टले चाहिँ यति लामो लेखेर राखेको हुन्छ, जसलाई चाहिँ अब तत्कालै कानुनको रूपमा कानुनको रूपमा चाहिँ आउने गर्छ र त्यही अनुसारको चाहिँ यहाँको रुल्सहरु लागू हुन्छ। तर अहिले नै चाहिँ यो रुल्स लागू भएको छैन। कतिजनालाई धेरै कन्फ्युजन छ यो चाहिँ अहिले नै रुल्स लागू भयो भनेर। तर यो चाहिँ एक खालको प्रस्ताव हो, लगभग तर कानुन भएर आउने सम्भावना धेरै नै बढेको हुन्छ। यस्तो युके पार्लियामेन्टबाटै पारित आएको प्रस्तावना चाहिँ पारित भएको भन्दा नि आएको प्रस्ताव हो यो चाहिँ। अब त्यहाँ चाहिँ पुरै अब डिस्कस भएर चाहिँ यसलाई पास भएर लागू गरिन्छ। त्यो एउटा पाटो भयो व्हाइट पेपर भनेको के हो भनेर। तर यो व्हाइट पेपरमा चाहिँ युकेले इमिग्रेसनलाई कटअप गर्नलाई अथवा कन्ट्रोल गर्नलाई नयाँ रुल्सहरु ल्याएको छ। लगभग 2023-24 तिर चाहिँ 9 लाख प्लस माइग्रेन्टहरु चाहिँ युके भित्रको भएर ती माइग्रेन्टहरुलाई अब कटअप गर्नलाई र कन्ट्रोल गर्नको लागि चाहिँ युके गभर्नमेन्टले अहिलेको लेबर पार्टीको युके गभर्नमेन्टले चाहिँ नयाँ रुल्स चाहिँ हुनुपर्छ भनेर प्रस्ताव गरेको कुराहरु छ। त्यसमा चाहिँ के कुराहरु प्रस्ताव भएको छ भनेर मेन कुराहरु जुन चाहिँ अब हामी नेपालीहरुलाई पनि यसले प्रभाव पार्न सक्छ भन्ने हिसाबबाट चाहिँ तपाईहरुमा आज डिस्कस गर्न गइरहेको छु। किनभने धेरै जना मेरो सब्स्क्राइबर फलोअर्सहरुले पक्कै पनि चासो दिइरहनु भएको छ होला के कस्तो हो भनेर, हैन मबाट पनि सुन्न खोजिरहनु भएको छ होला। किनभने यो विषयमा त धेरै भिडियोहरु आइसकेको छ। तैपनि तपाईहरुलाई चाहिँ मलाई थाहा भएको कुराहरु चाहिँ तपाईहरुमा जानकारी दिन पर्यो भनेर आज उपस्थित भएको छु। मैले यो भिडियो अघि पनि बनाएको थिएँ। यो चाहिँ मैले पार्कमा बनाएको थिएँ क्या मजाले। त्यहाँ त भरे त यो स्लो मोसनमा रेकर्ड भइदिएछ क्या। खै कहाँबाट के हुन्छ कोही बेला है थाहै हुँदैन, पत्तै हुँदैन, त्यस्तो भएछ। अनि फेरि अहिले रेकर्ड गरिरहेको छु। खासमा चाहिँ म आज तपाईहरुमा एकदमै महत्त्वपूर्ण विषयमा मात्रै कुरा गर्ने गर्छु। एकदमै अहिले चाहिँ धेरै चेन्जेसहरु आएको भनेको चाहिँ यो स्किल वर्कर भिजामा धेरै उनीहरुले कन्ट्रोल गर्न खोजेको। जस्तै स्किल वर्कर भिजामा बाहिरबाट मान्छेहरु ल्याउने गरिन्थ्यो, हैन, नेपाल लगायत विभिन्न देशहरुबाट पनि ल्याउने गरिन्थ्यो। त्यसमा चाहिँ कस्तो थियो भने अब सर्ट अकुपेसन लिस्ट जुन छ त्यसमा चाहिँ कम क्वालिफिकेसन भएकाहरु पनि आउने गर्थे क्या। मानिलिउँ तपाईको सेफमा सर्ट क्वालिफिकेसन सर्ट अकुपेसन लिस्टमा परेपछि एउटा सेफ पनि आउन पाउँथ्यो स्किल वर्कर भिजामा। तर अब चाहिँ चेन्जेस के गरियो भने ब्याचलर डिग्री गरेकोहरु मात्रै आउन पाउँछन्। जुनै पनि स्किल मात्रै भएर भएन, उसले चाहिँ ब्याचलर डिग्री हासिल पनि गरेको हुनुपर्छ र मोर टेक्निकल हुनुपर्छ भनेको छ। यसको मतलब अब आउने बाहिरबाट आउनेहरु चाहिँ स्किल वर्करहरु चाहिँ मोर मानिलिउँ डाक्टर इन्जिनियर जस्ता पूर्ण स्किल भएकाहरु मात्रै आउन पाउने भनेर चाहिँ भनिएको छ। त्यो भयो। अनि स्यालेरी थ्रेसहोल्ड पनि बढाएको छ क्या। अब कस्तो भने स्किल वर्कर भिजामा पहिला युके आकाहरुको सेटलमेन्ट रुट 5 वर्षको थियो। 5 वर्षमा स्किल वर्करमा यहाँ काम गरिसकेपछि ऊ सेटलमेन्ट भिजाको लागि योग्य हुन्थ्यो, उसले सेटलमेन्ट राइट्सको लागि अप्लाई गर्न सक्थ्यो। अब त्यसलाई पुरै बढाएर डबल गरेको छ क्या। 10 वर्ष बनाइदिएको छ यहाँको सरकारले। त्यसलाई 5 वर्षमा अब आइएलआर को बाटो नखुलिकन 10 वर्षमा मात्रै आइएलआर उसले अप्लाई गर्न पर्ने भयो क्या। यो पनि स्किल वर्कर भिजालाई विशेष गरेर। र अर्को चेन्जेस स्किल वर्कर भिजामै सम्बन्धित अर्को चेन्जेस के ल्याएको छ भने जस्तै पहिला मेन एप्लिकेन्ट जो स्किल वर्कर भिजामा आएको हुन्छ त्यसको मेन एप्लिकेन्टले मात्रै इंग्लिश प्रुभन गर्नु पर्थ्यो, हैन, इंग्लिश त अभियसली गर्न पर्थ्यो। तर उसँग आउने डिपेन्डेन्टहरुलाई इंग्लिश चाहिदैन थियो। तर अब उसको डिपेन्डेन्टमा आउनेहरुले पनि इंग्लिश पास गरेर मात्रै आउन पाउने व्यवस्था भएको छ। यो अर्को एकदमै ठूलो चेन्जेस भएको छ है। र अर्को दोस्रो कुरामा जाम। दोस्रो चेन्जेस भनेको दोस्रो चाहिँ यिनीहरुले केमा चेन्जेस ल्याउन खोजिरहेको छ भने जुन केयर वर्कर भिजा छ नि यो चाहिँ अब ग्लोबली केयरहरु ल्याउने गरेको थियो। केयर होमले स्पोन्सर लेटर दिने गरेको थियो र प्राय नेपालबाट पनि कति मात्रामा आएका थिए र विशेष गरेर अफ्रिकन अन्य मुलुकहरुबाट चाहिँ बढी मात्रामा आएको मैले पनि देखेको थिएँ।
त्यस्तोलाई चाहिँ अब यो केयर वर्कर भिजालाई चाहिँ कम्प्लिटली बन्द नै गर्ने भएको छ क्या यिनीहरूले। अबको दिनमा कुनै पनि केयर होमले बाहिरबाट स्पोन्सर गरेर केयरहरू युके झिकन युके ल्याउन नपर्ने व्यवस्था भएको छ यो अब प्रस्ताव गरेको रुल्समा। र यो चाहिँ 28सम्म यसलाई पूर्ण रूपमा बन्द गर्ने, त्यस पछाडि चाहिँ रिभ्यू गरेर फेरि खुल्न सक्ने भनेर भनेको छ। तर अहिलेको लागि चाहिँ बन्द नै गरेको छ होइन। यसको मार भनेको अब नेपालीहरूमा पनि परेको छ। जस्तै अब कतिजना नेपालबाट नर्सहरू युके आउने हुन्छ, नर्स गरेकाहरू केयर भिजामा युके आउने र यहाँ आइसकेपछि निश्चित कोर्सहरू पुरा गरेर यहाँको पिन निकालेर नर्स रजिस्टर्ड नर्स हुने बाटो थियो पहिला। तर अब नेपालबाटै ती सबै स्किलहरू जस्तै मानिलिउँ ओइटी ओस्की भन्ने जुन कोर्सहरू गर्नु पर्थ्यो, जुन इक्जामहरू दिनु पर्थ्यो, त्यो चाहिँ अब नेपालबाटै त्यसलाई पूर्ण रूपमा गरेर नर्सिङ भिजामा मात्रै आउन पाउने व्यवस्था भयो क्या। अब उनीहरू चाहिँ केयर भिजामा आउने, यहाँ पछि अस्की दिने अनि रजिस्टर्ड नर्स हुने भन्ने बाटो अब बन्द भयो। त्यो भयो होइन चेन्जेस अर्को। अनि अर्को चेन्जेस भनेको चाहिँ यो इङ्ग्लिस रिक्वायरमेन्टको कुरा। इङ्ग्लिस रिक्वायरमेन्ट लगभग सबैलाई कम्पलसरी गरियो। जस्तै पहिला स्पाउस भिजालाई पनि A1 A2 इक्जाम लेखेर आउन पाउने थियो भने अब त्यसलाई लेभल अप गरेर B1 B2 गर्नुपर्ने भयो क्या। इङ्ग्लिस पनि अलिकति मोर फ्लुएन्ट मोर चाहिने भयो। अब यसको प्रभाव कहाँ पर्न जान्छ भने गोर्खाजका फ्यामिलीहरूलाई पनि यसको चाहिँ प्रभाव पर्न जान्छ। गोर्खाजका सन्तानहरूले आफ्नो स्पाउसहरू ल्याउँदाखेरि पहिला A1 A2 मात्रै इक्जाम लेखेर ल्याउन पाउँथ्यो इङ्ग्लिस भने, अब चाहिँ B1 B2 गर्नुपर्ने भयो क्या। अब यसको कारणले यसको यो चेन्जेसले चाहिँ स्पाउसमा आउने जुन गोर्खाजका सन्तानका स्पाउसहरूलाई पनि प्रभाव पर्न जान्छ र कतिपय आउन नसक्ने स्थिति पनि हुनसक्छ। त्यो गोर्खाजका सन्तानहरूलाई यसले हान्यो यो चेन्जले होइन। अनि अर्को भनेको चाहिँ जुन ILR भन्ने कुराहरू छ नि 5 वर्ष टु 10 वर्ष बनाएको छ नि, मैले देखेको चाहिँ स्किल वर्कर भिजाको केसमा हो अथवा वर्क भिजामा र अन्य भिजामा आउनेहरूको लागि यो रुट चेन्ज भएको भनिएको मैले बुझेँ होइन। जुन चाहिँ ब्रिटिस सिटिजनसिप अथवा ब्रिटिस सेटल पर्सनले आफ्नो स्पाउसहरू ल्याउँदाखेरि चाहिँ जुन पहिलाको नियम छ त्यही नै यथावत भन्ने कुरालाई मैले बुझेको छु। तपाईँहरूले केही कुराहरू बुझ्नुभएको छ भने चाहिँ तपाईँहरूले चाहिँ मलाई कमेन्टमा सच्याउन पनि सक्नुहुन्छ होइन। तपाईँहरूलाई मैले यसको सबै लिङ्कहरू पनि दिएको छु। यो जुन चेन्जेसहरू इमिग्रेसनहरूको चेन्जेसहरूलाई चाहिँ विभिन्न ब्लगहरूले समावेश गरेको, प्लस अनि BBC ले पनि यसलाई चाहिँ न्युजमा दिएको कुराहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ मैले लिङ्क दिएको छु, त्यहाँ गएर ओपन गरेर तपाईँहरूले आफै पनि स्टडी गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अन्तिममा एकदमै महत्त्वपूर्ण कुरा कस्तो भने यो जुन पनि रुल्सहरू आइरहेको छ चेन्जेस गरिरहेको छ नि, यो रुल्स चाहिँ सबैलाई लागू हुने भयो क्या। एकदमै सो स्याड अनफर्चुनेटली होइन, सबैलाई लागू हुने भन्ने यो अर्थमा कि जस्तै कुनै पनि स्किल वर्कर भिजामा अथवा कुनै पनि व्यक्ति यहाँ 5 वर्ष रुटमा युके छिरेको छ, 5 वर्षमा चाहिँ मेरो सेटलमेन्ट भिजा हुन्छ अथवा ILR हुन्छ भन्ने हिसाबबाट ऊ छिरेको व्यक्तिलाई पनि यदि उसले अहिलेसम्म एप्लाई गरेको छैन भने ऊ पनि 10 वर्ष रुटमा जाने भयो क्या। उसले पनि 10 वर्ष पर्खिनु पर्यो यहाँको सेटलमेन्ट राइट्स पाउनको लागि। अब सेटलमेन्ट राइट्स पाउँदाको फरक त तपाईँहरूलाई मैले विभिन्न भिडियोहरूमा भनिसकेको छु। अब तपाईँहरूलाई अलिकति समरीमा भन्नुपर्दा सेटलमेन्ट राइट्स पाइसकेपछि तपाईँले यहाँको पब्लिक फन्डहरू क्लेम गर्न पाउनेदेखि लिएर तपाईँले भिजा रिन्यू गर्दा हेल्थ सरचार्जहरू तिर्नुपर्छ नि त। हेल्थ सरचार्जहरू त्यो तिर्न पर्दैन, पैसा बस्ने कुराहरू हुन्छ नि त। त्यो नभए पछाडि अब अभियसली हामीलाई स्याड न्युज नै हुने भयो होइन। त्यो छ र यही मैले फेरि पनि फोकस गरेर भन्न खोजेको चाहिँ जुन रुल्सहरू छ त्यो चाहिँ यहीँ युकेमा भएकाहरूलाई पनि लागू हुने भनेको छ क्या। जुन सेटलमेन्टको कुराहरू भनेको छ नि, हो त्यो चाहिँ यहीँ युकेमा हुनेहरूलाई पनि लागू हुने भनिसकेपछि धेरै माइग्रेन्ट फ्यामिली माइग्रेन्ट पिपलहरूलाई चाहिँ प्रभाव पर्न गइरहेको छ। तपाईँहरूलाई जसले मलाई यो हेरिरहनु भएको छ, देखिरहनु भएको छ होइन, सुनिरहनु भएको छ, तपाईँहरूलाई चाहिँ यो युके गभर्मेन्टले ल्याएको चेन्जेसहरूमा के प्रतिक्रिया दिन मन छ, तपाईँहरूलाई कस्तो लागेको छ होइन, त्यो सबै तपाईँहरूले चाहिँ कमेन्टमा गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आफूलाई लागेको कुराहरू भन्न मन लागेको कुराहरू कमेन्टमा गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले मलाई क्वेसन पनि सोध्न सक्नुहुन्छ। तपाईँहरूको क्वेसन यदि मलाई जायज लाग्यो भने फेरि सम्बोधन गरेर अर्को भिडियो लिएर आउनेछु। अन्तिमसम्म सुनेर साथ दिनुभयो
तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यदि तपाईहरुले मेरो च्यानललाई फलो गर्नुभएको छैन सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नुहोला ताकि मेरो नयाँ नयाँ भिडियोहरु चाहिँ तपाईहरुलाई पनि नोटिफिकेसन पुग्छ र हेर्न सक्नुहुन्छ मैले चाहिँ विशेष गरी यो च्यानलमा युके भिजाजहरुकै बारेमा कुरा गर्ने गर्छु विशेष गरेर चाहिँ गोर्खा सेटलमेन्टसँग सम्बन्धित कुराहरुलाई चाहिँ मोर प्रायोरिटी दिन्छु त्यो सँगसँगै अरु कुराहरु पनि आउने गर्छ र लाइफ इन युके का विभिन्न ब्लगहरु ट्राभल ब्लगहरु पनि तपाईले हेर्न सक्नुहुन्छ र अन्तिममा जाँदै के डिस्क्लेमर दिन चाहन्छु भने म चाहिँ कुनै एक्सपर्टिज होइन म लयर होइन मात्रै मैले पाएको इन्फर्मेसनहरु मेरो नलेजले भ्याएको इन्फर्मेसनहरु जुन चाहिँ मैले गुगल लगायत अन्य सोर्सबाट पाएको कुराहरुलाई चाहिँ तपाईहरुलाई भन्ने हो हैन त्यसमा चाहिँ तपाईहरु डिपेन्ड नहुनुहोस् मेरो कुराहरुमा तपाईहरुले पनि फेरि मोर रिसर्च गर्न सक्नुहुन्छ मोर जानकारीहरु ग्यादर गर्न सक्नुहुन्छ र त्यही अनुसारले प्लान गर्न सक्नुहुन्छ है भन्दै तपाईहरु माझमा मैले बिदा हुन चाहन्छु नमस्ते बाइ बाइ